भनेर राष्ट्र ब्याङ्कबाट गभर्नर साहबबाटै यो कुराहरू आइ नै रहेछ र मलाई लाग्छ राष्ट्र ब्याङ्कको पोलिसिजहरू चाहिँ नि मोनिटरी पोलिसीहरू चाहिँ नि यसैको वरिपरि बसेर चाहिँ नि यो आउँछ होला। सबैभन्दा पहिला त बरोवरहरूको अब यो लकडाउनको कारणले गर्दाखेरि खास गरेर स्मल बरोवरहरू स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू र होटल सेक्टरका बिजनेसेसहरू होटल टुरिज्म सेक्टरका बिजनेसेसहरू यसमा चाहिँ नि अब अलि बढी नै इम्प्याक्टेड चाहिँ छ। यिनीहरूलाई चाहिँ नि मेरो विचारमा अलि त्यस्तै खालको के गर्नुपर्ने हो, के सपोर्ट दिनुपर्ने हो, त्यस्तो खालको सपोर्ट गर्ने खालकै आउँछ होला र मलाई लाग्छ हामी ब्याङ्कहरूले पनि सुझाव दिएको चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ नि हामीहरूलाई नै छोडिदिनुहोस्, ब्याङ्कहरूलाई नै छोडिदिनुहोस्, कस्तो खालको बरोवरलाई कस्तो खालको सपोर्ट दिनुपर्छ भन्ने कुराहरू ब्याङ्कहरूलाई नै छोडिदिनुहोस् भन्ने। अब हामीले गर्ने भनेको के हो भन्दाखेरि चाहिँ नि जस्तो कि गाडीवालाहरू भन्नुहोस् न होइन, ट्याक्सीवालाहरू अथवा यो सार्वजनिक सवारी साधनहरू भन्नुहोस्, अब यो त चैतको 11 देखि चलेको छैन हेर्नुहोस्, कहिलेसम्म चल्दैन थाहा छैन। अहिले त कुनै हालतमा तपाईँको पैसा तिर्न सक्दैन। यिनीहरूलाई त तपाईँले समय थप्नु नै हो, नथपिकन हुँदैन। तपाईँले भनौँ न योभन्दा अगाडि 60 महिनामा तिर्नुपर्छ भन्नुभएको थियो, अब 36 महिना बाँकी रहेको थियो, 14 महिना के अरे अरू तिरिसकेका थियो, अब 36 महिना बाँकी रहेको थियो। अब यो 4 महिना चाहिँ नि तिरेन, यो 4-5 महिना तिर्न सकेनन् भने यो 36 महिना प्लस यो 4-5 महिना उनीहरूलाई थप्नै पर्छ। त्यो नथपिकन सुखो छैन होइन। अब तर एट द सेम टाइम सबै ऋणीहरूलाई चाहिँ नि भनौँ न कोही मान्छेको चाहिँ नि ब्याङ्कमै जाई खाइरहेको होला, उसको त तलब आइरहेछ नि, उसलाई त कुनै समय थप्नु परेको छैन नि होइन। जस्तो कि मेरै ब्याङ्कको कर्मचारीहरूले अर्को ब्याङ्कबाट लोन ल्यायो होला अथवा अरू कुनै इन्सुरेन्स कम्पनीमा जागिर खाएको मान्छेले हाम्रो ब्याङ्कसँग लोन ल्यायो होला, उसको त तलब आइरहेछ, उसलाई त यो लकडाउनले के असर गरिरहेको छैन, उसलाई त समय थप्नु परेन नि त, उसलाई हामी समय थप्दैनौँ होइन, उसलाई हामी समय थप्दैनौँ। त्यस्तै गरेर भनौँ न कुनै रिटेलरहरू अथवा रिटेल बिजनेस गर्नेहरू होइन, रिटेल बिजनेस गर्नेहरूले अब यो लकडाउन खोलिसकेपछि त उहाँहरूको बिजनेस अब ठिकठाक हुन थाल्छ होइन। उहाँहरूलाई ठिकठाक हुन थाल्छ भने उहाँहरूले अब 1-2 महिना मात्रै समय थपे हुन्छ होला होइन, यसो ब्याज तिर्नलाई अलिअलि समय थपिदिए हुन्छ होला, 3-4 वर्षको समय दिनु पर्ला होइन। त्यस कारणले गर्दाखेरि यस्तै खालको एसेसमेन्ट यो इन्फर्मेसन त हामीसँग ब्याङ्कसँग हुन्छ नि त। त्यो हामीले राष्ट्र ब्याङ्कलाई सुझाव के दिएको छौँ भनेदेखि हामीलाई नै छोडिदिनुहोस्, गाइडलाइन दिनुहोस् हामीलाई, तिमीहरूले के कुरा हेर्ने हो होइन। जस्तो कि एकदमै हाइली अफेक्टेड सेक्टर, मोडरेटली अफेक्टेड सेक्टर, लो अफेक्टेड सेक्टर भनेर गर्ने, अनि त्यसपछि हामीलाई नै छोडिदिनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। अब आशा गरौँ त्यसैको वरिपरि हामीले भनेअनुसारै नभएर त्यसैको वरिपरि चाहिँ व्यवसायीहरूले भनिरहेछन् नि राष्ट्र ब्याङ्कले छुट देऊ भने पनि ब्याङ्कहरूले दिएको छैनन्, ब्याङ्कहरूलाई नै यसरी छुट दियो भने त ब्याङ्कहरूले झन् दिँदैनन् भनेर भनिरहेछन्, यो रियालिटी के हो? अनि यो ब्याङ्कहरूले छुट दिने भनेको एउटा त चैत महिनासम्म जसले तिरे, खास गरेर इएमआई लोनहरू जसले तिरे त्यसमा 10% छुट दिने भनेको छ, त्यो ब्याङ्कहरूले दिइसकेका छन्, त्यो ब्याङ्कहरूले दिइसकेका छन्। त्यसमा चाहिँ नि दिएनन् भनेदेखि त आफ्नै कम्प्लायन्स हुँदैन, कम्प्लायन्स भएन भने सबैले बुझ्न के जरुरी छ भने हाम्रो आफ्नै इन्टरनल अडिटर हुन्छ, त्यो इन्टरनल अडिटरले हामीलाई रिपोर्ट गर्दैन, त्यो बोर्डलाई रिपोर्ट गर्छ है इन्टरनल अडिटर। र इन्टरनल अडिटरले चाहिँ यस्तो खालको नन कम्प्लायन्स भएको छ भने उसैले कमेन्ट गर्छ, उसले कमेन्ट गरेर पनि राष्ट्र ब्याङ्कले कारवाही गर्छ उसलाई होइन। प्लस राष्ट्र ब्याङ्कले इन्फर्मेसन आएको छ हामीसँग, हामीले राष्ट्र ब्याङ्कलाई इन्फर्मेसन दिएको छौँ चैतमै ब्याज तिर्ने क्लाइन्टहरू फलाना हुन् र यिनीहरूलाई हामी यति छुट दिएका चाहिँ छौँ भनेर हामीले इन्फर्मेसन दिएको छौँ। मेरो ब्याङ्कको मात्रै कुरा गरिरहेको छैन, सबै ब्याङ्कसँग इन्फर्मेसन आएको छ, त्यो गएको छ। त्यसै गरेर वैशाख र जेठका किस्ताहरू, वैशाख र जेठ असारका किस्ताहरूमा त्यसमा चाहिँ तपाईँको हामीले 10 के अरे चैतमा जति ब्याज लगाउनु भएको छ नि त्यो ब्याजमा 2% घटाउनु हो होइन, त्यो 2% ब्याज घटेको छ। तर समस्या के हुन्छ भने तपाईँको किस्ता एमाउन्ट त घटेको छैन, तपाईँको किस्ता त चैतान 30,000 रुपियाँ थियो, वैशाख जेठानी 30,000 किस्ता छ, किस्ता एमाउन्ट त 30,000 छ नि, तर चैतमा चाहिँ नि तपाईँको ब्याजको पोर्सन ज्यादा थियो। अब जेठ र असारमा त्यो 30,000 मध्ये ब्याजको पोर्सन चाहिँ नि कम, सामाको पोर्सन चाहिँ ज्यादा भयो नि। त्यो बोररले चाहिँ त मैले त्यो पोहोर पनि 30,000 तिरेको थिएँ, अहिले 30,000 तिरेको छु भन्ने पर्यो होला, त्यो भएर चाहिँ ब्याङ्कहरूले घटाएकै छैनन्
भनेर भन्यो होला। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। त्यो हामीले बुझाउन नसकेको हामी ब्याङ्कको साथीहरूले, ब्याङ्किङ सेक्टरको साथीहरूले। अब हामी तपाईँहरू मार्फत चाहिँ हामी यो क्ल्यारिफाई गर्न चाहन्छु म, तपाईँहरूले यो चाहिँ बुझाइदिनुहोस् सर्वसाधारण जनतालाई। अब रिभल्भिङ लोन जुन छ नि, जुन रिभल्भिङ लोन हामी 3-3 महिनामा चाहिँ हामी ब्याज एप्लाई गर्छौँ, नि डिमान्ड गर्छौँ। जस्तो कि चैतमा डिमान्ड गऱ्यौँ, कसैले हामीले ओभरड्राफ्ट लोन ल्याएको छौँ होइन, ओभरड्राफ्ट लिएका छौँ भनेदेखि त्यो ओभरड्राफ्ट लाई त हामी 3-3 महिनामा ब्याज लगाउँछौँ। अस्ति चैतमा लगायो, असारमा लगाएँ। अब हामीसँग टाइम छ कि त्यो। जस्तै मेरो ब्याङ्कको कुरा गर्नुहुन्छ, मैले त एप्लाई गरिसकेँ होइन, बेस चैतमा जति थियो त्यसमा 2% घटाएर, तर बेस रेटबाट तल नआउने किसिमले मैले त घटाइ नै सकेँ, सिस्टममा हालिसकेँ होइन। तर कतिपय ब्याङ्कहरूले त्यो हाल्दै होला, किनभने तपाईँसँग असारको त्यो 2-4 दिन अगाडि मात्रै हाले पनि के फरक पर्यो, त्यो काउन्ट चाहिँ नि वैशाख 1 गतेदेखि नै काउन्ट हुन्छ। किन असारमा चैतमा असारको एन्डमा चाहिँ नि डिमान्ड हुने हो नि त। तर हरेक महिना डिमान्ड हुने जुन कुरा छ नि त्यसमा त सिस्टममा हालिसकेको छ। त्यो पनि इन्फर्मेसन राष्ट्रिय ब्याङ्कले मागिसकेको छ र त्यो इन्फर्मेसन पनि राष्ट्रिय ब्याङ्कमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि यो जुन कुराहरू आइरहेको छ बरोबर के अरे ब्याङ्कहरूले जुन दिनुपर्ने छुट हो होइन, त्यो दिएनन् भन्ने जुन हो त्यो भनाइ गलत हो, त्यो सही होइन। अर्को कुरा फेरि मैले यसैमा जोड्न चाहेँ, बारम्बार प्रश्न उठ्ने गर्छ ब्याङ्कहरूको ब्याज दर चाहिँ चर्को भयो। पहिलो प्रश्न के गर्छ, व्यवसायीहरू त पहिला त सडकमै सम्म पुगे, प्रधानमन्त्री पुगे, सबैतिर पुगे पहिलो। दोस्रो, ब्याङ्कको स्प्रेड मार्फत चाहिँ ब्याज दर घटाउनु भयो, स्प्रेड हामीले कम गऱ्यौँ र चाहिँ सकेसम्म कतिपयले त भनिरहेको छन् कि 2% 3%सम्म स्प्रेड ल्यायौँ भने बेस रेट पनि कम हुन्छ र सस्तोमा रेट पाइन्छ भनेर भनिरहेको छन्। आजको कन्डिसनमा हामीले स्प्रेडलाई कसरी हेर्न सकिन्छ? 4.4 छ। अब केन्द्रीय ब्याङ्कले के गर्ला, ब्याज दर कसरी घटाउन सकिन्छ र आजको ब्याज दर चर्को हो कि होइन? सबभन्दा यसमा 2-3 कुराहरू हेर्नुपर्छ। तपाईँको प्रश्नमा 2-3 कुराहरू लुकेको छ त्यहाँ। एउटा कुरो त ठिक छ, लागत घट्नुपर्छ, इन्ट्रेस्ट रेट घट्यो भने होइन, इन्ट्रेस्ट रेट इन्ट्रेस्ट रेट घट्यो भने हाम्रो लागत घट्छ, हाम्रो उत्पादनका लागतहरू घट्छन्। उत्पादनको लागत घट्यो भने हामीले कम्पिटिसन गर्न सक्छौँ, इन्डियाबाट चाइनाबाट आउने सामानसँग कम्पिटिसन गर्न सक्छौँ र कम्पिटिसन घट्नसँग गर्न सक्यौँ भने हाम्रो त्यो व्यापार घाटाहरू घट्ने हो होइन। यसमा हामी पनि पोजिटिभ छौँ। यसमा हाम्रो लेन्डिङ रेट घट्नुपर्छ, कुनै डाउट छैन। तर लेन्डिङ रेट घट्ने भन्ने बित्तिकै डिपोजिट रेट पनि घट्नुपर्छ। डिपोजिट रेट नगरिकन लेन्डिङ रेट चाहिँ घट्दैन होइन। लेन्डिङ रेटमा डिपोजिट पनि रेटमा, अब डिपोजिट रेट घट्नको लागि सिधै तपाईँले हेर्नुपर्ने इन्फ्लेसन हो। अनि अर्को चाहिँ नि अब खास गरेर इन्डियामा रेट के छ, जहिले पनि इन्डियाभन्दा हाम्रो अलिकति हायर साइडमै भइरहेको छ डिपोजिट रेट, होइन भने उता लगेर पैसा राखिन्छ, क्यापिटल फ्लाइटहरू हुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि हिस्टोरिकली इन्डियाको भन्दा चाहिँ अलिकति हायर डिपोजिट रेट होस्, अनि त्यसले गर्दाखेरि बरु उताका मान्छेहरूले यहाँ राखौँ, हाम्रा मान्छेहरू उता नराखौँ होइन भन्ने नै हो। त्यो हो। अनि त्यसले चाहिँ लेन्डिङलाई चाहिँ असर गर्ने हो। एउटा त त्यो एउटा पाटो त्यो। दोस्रो पाटो स्प्रेड। स्प्रेड चाहिँ नि तपाईँले क्यालकुलेसन गरेर हेर्नुभयो भने चाहिँ 5 इयर्समा लास्ट 5 इयर्समा कम्पेयर गर्नु हो भने रिटर्न अन इक्विटीको कुरा गर्दैछु है मैले। यो अरब रुपियाँ कमायो भनेर नभनौँ होइन। मेरो ब्याङ्कको 19 अरब चाहिँ पेड अफ क्यापिटल छ, कोर क्यापिटल पेड अफ क्यापिटल मेरो 19 अरब छ है। अनि त्यसपछि मेरो कोर क्यापिटल पनि छ त्यहाँ। अब अर्को चाहिँ 9-10 अरब भएको 28-29 अरबको चाहिँ कोर क्यापिटल भएको ब्याङ्क हो हामी होइन। त्यसैले त्यो रिटर्न अन क्यापिटलमा क्यालकुलेसन गर्नुभयो। अरब कमायो भनेर भन्न भएन। मैले 30 अरबमा मैले चाहिँ नि 3 अरब कमाएँ भने मेरो त 10% हो रिटर्न अन क्यापिटल। अब डिभिडेन्ड फेरि कति आउँछ र फेरि डिभिडेन्ड मान्नलाई फेरि तपाईँको चाहिँ नि 20% जेनरली जब हाल्नुपर्छ होइन। तपाईँको चाहिँ नि सिएसआरमा 1% जानुपर्छ होइन। अनि बल्ल बाँकी रहेको चाहिँ तपाईँले डिभिडेन्ड बाँड्न पाउनुहुन्छ, त्यो सबै बाँड्न पनि पाउनुहुन्न। रेगुलेसन्सहरू चाहिँ छ। एउटा रिटर्न अन इक्विटी, अर्को डिभिडेन्ड अन इक्विटी होइन। अब त्यो चाहिँ नि त्यसरी अरबौँ कमायो भनेर हेर्ने होइन कि रिटर्न कति कमायो भनेर हेर्नु पर्यो। त्यो रिटर्न चाहिँ नि तपाईँले लास्ट 5-6 इयर्समा कम्पेयर गर्नु हो भने इट हेज गन डाउन ड्रास्टिकली। यसलाई हामीले त्यसरी हेर्नु पर्यो। दोस्रो चिज। तेस्रो चिज चाहिँ नि कतै हामीले यो ब्याङ्क चाहिँ पारदर्शी छन् ब्याङ्क्सहरू होइन। हाम्रो आफ्नो इन्टरनल अडिटर छ, हाम्रो एक्सटर्नल अडिटर छ, राष्ट्र ब्याङ्क छ। राष्ट्र ब्याङ्कको अन साइड इन्सपेक्सन आउँछ, अफ साइड इन्सपेक्सन आउँछ। बजारमा खिसिक्क केही हुने बित्तिकै
कुनै पत्रिकामा केही आउने बित्तिकै अथवा कसैले चाहिँ उजुरी हाल्ने बित्तिकै स्पेसली इन्सपेक्सन गर्न आउँछ, आफै यहीँ आउँछ त्यो एउटा पर्टिकुलर गर्नलाई एक डेढ दिन 2 दिन मात्रै आएर हेर्छ। कति चाहिँ नि आफै इन्फर्मेसन मागेर हुँ छानबिन गर्छ। यत्रो क्लोज स्क्रुटनी छ राष्ट्र ब्याङ्कको, यत्रो क्लोज स्क्रुटनी छ राष्ट्र ब्याङ्कको। अनि हाम्रो स्ट्याचुरी अडिटर छ, फेरि हरेक वर्ष चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूले अडिट गरे आउँछ, हाम्रै आफ्नो इन्टरनल अडिटरहरू चाहिँ नि हुन्छन्। यो माहौलमा, यस्तो खालको चाहिँ माहौलमा हामी ब्याङ्क्सहरू पारदर्शी चाहिँ भइरहेका चाहिँ छौँ, पारदर्शी भएर देखाइरहेका चाहिँ छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो नाफा पनि देखिएको हुन्छ, सबै देखाएको हुन्छ। अब बिजनेसेसहरू चाहिँ नि के छ, अब पोहोरको तुलनामा अथवा केही वर्षको तुलनामा पारदर्शीमा सुध्रिन त सुध्रिएको छ, इम्प्रुभ भएको छ, अझै पनि इम्प्रुभ गर्नु पनि ठाउँ होला होइन। 10-15-20 वर्ष मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरिको पारदर्शिता र आजको पारदर्शितामा त आकाश जमिनको फरक छ होइन। आज हाम्रा प्राइभेट कम्पनीहरूले नै अरब रुपियाँ नाफा देखाउँछन् ब्यालेन्स सिटमा, तर जति पारदर्शिता जति हुनुपर्ने, जति ब्याङ्कहरू पारदर्शी छन् त्यति चाहिँ छन् त। अथवा तपाईँले भन्नु हामी सुन्छौँ नि बेला बेलामा हाम्रो त इन्ट्रेस्ट कस्ट यति ज्यादा छ, टोटल लागतमा इन्ट्रेस्टको पोर्सन कति हो त? 100 रुपियाँ बिक्री हो भने र 90 रुपियाँ लागत हो भने त्यो 90 रुपियाँ लागत मध्ये ब्याज खर्च कति हो त? त्यो पारदर्शिता भएर चाहिँ आयो भने होइन। अनि कति कमाएको हो त? उहाँले इक्विटी कति हालेको हो त होइन? 1 करोडको इक्विटी हालेर 4-5 करोडको लोन लिएर अनि तपाईँले चाहिँ नि 25-30 लाख रुपियाँ कमाइराख्नु भएको छ भनेदेखि त सिधै 20-25% रिटर्न भएन र? त्यो कमाउनु भएको छ 1 करोड, इक्विटी हाल्नु भएको छ 1 करोड, ब्याङ्कबाट लोन लिनु भएको छ 4-5 करोडले 4 करोड लोन लिनुभएको छ भने 5 करोड भयो। टोटल 5 करोडको चाहिँ नि तपाईँले रिसोर्सेस मोबिलाइज गरेर तपाईँले लेसे 25 लाख रुपियाँ कमाउनु हो भने पनि रिटर्न त 25% भयो नि। त्यो त्यसरी हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ सबैजनाले। मिडियाले पनि त्यसरी हेरिदिनु पर्ला होइन, हाम्रा कस्टमरहरूले पनि त्यसरी हेरिदिनु पर्ला र गभर्मेन्टमा जो हुनुहुन्छ सरहरू हुनुहुन्छ, पोलिसी मेकरहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र खालि ब्याङ्कले चाहिँ नि अरबौँ रुपियाँ कमाए मात्रै भनेर सर्वसाधारण जनतालाई गलत मेसेज चाहिँ दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कोभिडको पेन्डेमिक र राज्यले दिएको राहत प्याकेज ब्याङ्क मार्फतै दिइरहेको छ, ब्याङ्कलाई चाहिँ के असर भयो? ब्याङ्कलाई त हामी धेरै नै असरमा चाहिँ छौँ हेर्नुहोस् है, किनभने यो ब्याङ्किङ बिजनेस भनेको साइक्लिकल बिजनेस हो है। साइक्लिकल भनेको इकोनोमी राम्रो भयो भने ब्याङ्किङ पनि राम्रो हुने हो र इकोनोमी खराब भयो भने ब्याङ्किङ बिजनेस पनि खराब हुने हो। खालि अगाडि र पछाडि मात्रै कुरा हो। मेरो कस्टमर पहिला चाहिँ नि समस्यामा जान्छ, तर इभेन्चुअली म पछाडि जाने, म पनि जाने हो समस्यामा, तर समस्या त समस्यामै जाने हो। मेरो ग्राहक चाहिँ नि समस्यामा गएर म समस्यामा जानुभन्दा अगाडि तङ्ग्रिहाल्यो भनेदेखि म समस्यामै गइनँ। कुरो पनि उसलाई तङ्ग्रिनलाई चाहिँ हेल्प गर्नु पर्यो हो। त्यो तङ्ग्रिनलाई हेल्प गर्नको लागि त मैले भने नि त अहिले राष्ट्र ब्याङ्कबाट रेगुलेसन्सहरू आइरहेको छ, मोनिटरी पोलिसीमा पनि आओस्, हामीले कस्टमरलाई टाइम दिनु पर्ला। हामी भनिरहेको छौँ राष्ट्र ब्याङ्कलाई चाहिँ नि हामीलाई ब्याङ्कलाई पनि बचाइदिनुहोस् होइन, अब समय पनि देऊ होइन, अनि भएभरको प्रोभिजन पनि गर भनिदियो भनेदेखि त हामीले त रेडी पनि नभर्ने ब्याङ्क हो। राष्ट्र ब्याङ्कले भनेको त्यही हो। त्यो भनेको ब्याङ्कलाई पनि तपाईँ क्यापिटल एडिक्वेसी पोइन्ट अफ भ्यूले एकदमै पिसिए नै लाग्ने किसिमको होइन, प्रम्प्ट करेक्टिभ एक्सन लाउने खालको चाहिँ नि त्यस्तो खालको प्रोभिजन लेभलमा जान चाहिँ भएन होइन। ब्याङ्कलाई पनि बचाउनु पर्यो। ब्याङ्कलाई बचाउने भने के हो, एनपिए धेरै ज्यादा हुन भएन। अर्को क्यापिटल एडिक्वेसी चाहिँ सठिक भएभरको प्रोभिजन गर्नु पर्यो भनेदेखि त तपाईँको त ब्याङ्क लसमा जान्छ। लसमा गयो भने तपाईँको पुँजी पर्याप्ततामा चाहिँ नि त्यसले असर गर्छ। पुँजी पर्याप्ततामा असर गर्यो भनेदेखि हामी लोन दिनै सक्दैनौँ। इकोनोमीमा हामीले लोनै दिन सकेनौँ, ब्याङ्कहरूले लोनै दिन सकेनन्, कसैले पनि लोन दिन सकेनन् भने इकोनोमी कसरी तङ्ग्रिएला? फेरि प्रोभिजनिङ गर्नु नपर्ने व्यवस्था गर्दाखेरि हामी आर्टिफिसियल एब्सोल्युटली एकदमै राम्रो पोइन्ट भन्नुभयो तपाईँले, एकदमै राम्रो पोइन्ट भन्नुभयो। त्यस कारणले हामीलाई त्यो सुविधा पनि छैन। फेरि तपाईँ चाहे जेसुकै कारण होस् न, रिस्क त बढ्यो नि। रिस्क बढेपछि त प्रोभिजन त बढ्नु पऱ्यो नि त। हेर्नुहोस् न, यो ब्यालेन्स गर्नुपर्ने चुनौती, ठ्याक्कै एकदमै ब्यालेन्स गर्नुपर्ने चुनौती। ग्राहकलाई समय पनि दिनु परेको छ,
ग्राहकलाई समय दिएको कारणले गर्दा तिम्रो प्रोभिजन कति पनि नगर, नाफा भयङ्कर देखाऊ, नाफा खाऊ भनेर भन्नु पनि स्थिति छैन। त्यो भन्नुभयो भने त्यसले चाहिँ भविष्यमा दुर्घटना हुन सक्छ। मध्यमार्गी बाटो के होला? मध्यमार्गी बाटो भनेको चाहिँ नि तपाईँ धेर थोर प्रोभिजन पनि गर्ने हो। ग्राहकलाई त तपाईँले समय नदिएको उपाय छैन। ग्राहकलाई तपाईँसँग मैले छलफल गर्नु पर्यो। म ब्याङ्क, तपाईँ मेरो ग्राहक हो भने तपाईँसँग मैले छलफल गर्नु पर्यो। तपाईँको बिजनेस कसरी पिकअप होला, तपाईँले मेरो पैसा चाहिँ कहिले तिर्न सक्नु होला, तपाईँसँग मैले छलफल गर्नु पर्यो। तपाईँलाई मैले 2 वर्ष समय दिनुपर्छ कि 1 वर्ष समय दिनुपर्छ कि 5 वर्षै समय दिनुपर्छ कि 3 वर्षै समय दिनुपर्छ कि कतिको त्यो समय दिनुपर्छ, हरेक ग्राहकसँग चाहिँ नि मैले छलफल गर्नु पर्यो। अथवा हरेक सेक्टरको लागि चाहिँ नि मैले चाहिँ नि एसेसमेन्ट गर्नु पर्यो। मैले अघि नै भने नि जसको फिक्स इन्कम छ उसलाई त हामीले केही पनि गर्नु पर्दैन, केही गर्नै पर्दैन। फिक्स इन्कमवाला होटलवालाहरूलाई भने अलिलामीका सूचना धमाधम निकाल्नुहुन्न होइन। अब तपाईँले त्यसमा पनि हामीले केही बोल्नुपर्छ होला, सायद चाहिँ नि राज्यले बोल्नुपर्छ होला। इन्डियामा त्यहाँ चाहिँ मोराटोरियम लगाएको छ आरबिआईले र गभर्मेन्ट अफ इन्डियाले पनि होइन। उनीहरूले त फाइनेन्स मिनिस्टर प्याकेजै निकालेको छ कि चाहिँ नि उनीहरूले त्यो ब्याङ्क्रप्सी फाइलिङ गर्न नपाउने भनेर चाहिँ उनीहरूले चाहिँ नि रेगुलेसन ल्याएको चाहिँ छ होइन। त्यस कारणले गर्दा अब त्यसमा हेर्नु पर्ला। अब कोही क्रोनिक छ, एकदमै क्रोनिक, पहिले त्यो चैतको भन्दा 11 गते अगाडिदेखि नै ऊ समस्यामा छ, बिजनेस पनि छैन, उसको चलेकै छैन बिजनेस, त्यसमा एउटा एप्रुभल लिनुपर्छ होला। कोही चाहिँ नि चैतको 11 गते अगाडि चाहिँ ऊ ठिकठाक थियो, साउन्ड ब्याज सबै तिरिरहेको थियो, व्यापार पनि राम्रो भइरहेको थियो। यो लकडाउन, यो कोभिडको कारणलाई उसलाई समस्या आइरहेको चाहिँ छ र उसले अब बिजनेस पनि स्टार्ट गरिरहेको चाहिँ छ, तर त्यो पिकअप हुनु टाइम लागिरहेको छ भने त्यस्ता ग्राहकलाई चाहिँ नि हामीले कारवाही गर्यौँ भने त हामीलाई सराप लिने नि सरस्वतीले होइन र हामीलाई राष्ट्र ब्याङ्कले भन्नुपर्छ अथवा सरकारले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ कुनै ब्याङ्कलाई त्यस्तो ग्राहकलाई पनि तिमीले कारवाही नगर भनेर कसैलाई भन्नुपर्छ जस्तो लाग्दैन। ती ब्याङ्क तथा वित्तीय संस्थाहरू दे आर क्यापेबल इनफ कि चाहिँ नि कस्तोमा चाहिँ हामीले कारवाही गर्ने हो, कस्तोमा हामीले कारवाही नगर्ने हो भन्ने कुरा चाहिँ छुट्याउन चाहिँ ब्याङ्कहरू चाहिँ सक्छन् जस्तो लाग्छ मलाई। त्यस्तोमा त हामीले कारवाही गर्नु हुँदैन, गर्नु मिल्दैन। ती ग्राहक भनेको नि हाम्रो रोजी र रोटी हो। ती ग्राहकले हामीलाई ब्याज तिर्यो भनेदेखि हाम्रो रोजी रोटी चल्छ। हाम्रो कर्मचारीको तलब दिने पनि त्यही ग्राहकले, तिनै ग्राहकले दिएको ब्याजबाट तिर्ने हो। तिनै ग्राहकले दिएको ब्याजबाट हामीले हाम्रो डिपोजिटरको ब्याज तिर्ने हो। हाम्रो यो बत्तीहरू बालेर छौँ, यसको ओभरहेड तिर्ने हो। त्यस कारणले त्यो ग्राहकलाई अप्ठ्यारो पर्दाखेरि हामीले हेल्प गरेनौँ भने होइन, हामीलाई कोसँग आएर हामीले कारोबार गर्छ भोलि आएर। अब ठ्याक्कै भन्नु न, तपाईँले ग्राहकलाई कसरी हेल्प गर्नुहुन्छ? तपाईँको ब्याङ्कबाट ऋण लिने ग्राहकलाई मैले प्रिन्सिपली त अघि भनिहाल्नु, म दुईटा कुरो हेर्छु। एउटा ग्राहकलाई समस्या छ कि छैन, समस्या छैन केही पनि गर्नु परेन, मैले ग्राहक पनि आउँदैन होइन। ग्राहकले त बुझाएको छ नि, आज नतिर्यो भने तपाईँ 6 महिनापछि तिर्नुहुन्छ भने त्यो त तिर्ने हो नि, मैले माफी गर्नु होइन, तिर्ने नै हो नि। त्यसैले आज तिर्ने हो, त्यो भोलि तिर्ने हो। अहिले लकडाउनको बेलामा नि आएर ग्राहकहरूले तिरे हानि हेर्नुहोस्, भोलि तिर्ने हो, आज तिर्ने हो भने राष्ट्र ब्याङ्कले असारसम्म भनेको छ नि। तर फ्ल्याटमा छुट दिएको कारण फेरि नतिर्नेहरू पनि त छन्, तर कतिले चाहिँ नि असार तिर्ने अहिले तिर्ने हो भनेर तिर्ने। अहिले इन्कम ट्याक्स तिरेन नि सबैले, हामी ब्याङ्कले त तिर्यौँ, अरू प्राइभेट पार्टीले पनि गरेर इन्कम ट्याक्स तिर्यो नि। अदालतले के भनेको थियो, लकडाउन खोलेको 1 महिना पछाडि भनेको थियो होइन, नियम अनुसार त त्यो नि, तर तिर्नै छ, किन गर्ने भनेर तिरियो नि त। सरकारलाई हेल्प पनि हुन्छ भन्ने यो इन्कम ट्याक्सको केसमा पनि, हामी ब्याङ्कको केसमा चाहिँ नि भोलि पनि तिर्ने हो, आज पनि तिर्ने हो भनेर चाहिँ हामीले तिरिएको छ। एउटा त म फेरि त्यही पोइन्टमा जान्छु, समस्या छ कि छैन। दोस्रो, समस्या छैन कुनै सिद्धि, समस्या छ भने कस्तो खालको समस्या हो, यो पर्मानेन्ट प्रब्लम हो कि स्थायी समस्या हो कि अस्थायी समस्या हो। स्थायी समस्या त्यो गयो, सिद्धियो, हुँदै नहुने भयो, अब गयो के अब त्यसलाई बिजनेसमा रिभाइभै नहुने भयो। चैत 11 अगाडिदेखिको समस्या हो। जुन कारणले गर्दाखेरि त्यो उसलाई समस्या भएको थियो त्यो कारण जताको तस्तै छ। त्यो कारण चाहिँ नि सम्बोधन गर्ने कुनै प्लानै छैन, कुनै उपाय छैन। त्यो त पर्मानेन्ट प्रब्लम हो। यसमा त मैले के समय दिनु थिएँ, के अर्थै छैन मलाई त। जहाँ चाहिँ टेम्पररी प्रब्लम छ, जहाँ अस्थायी प्रकृतिको समस्या छ, त्यहाँ म समस्या त्यो कोभिडको कारण अथवा अरू कुनै कारण पनि हुनसक्छ होइन। त्यहाँ चाहिँ मैले हेल्प गर्नै पर्छ। हेल्प गर्ने भनेको पैसा थप दिएर हुनसक्छ,
अथवा मैले चाहिँ नि समय थप दिएर आउन सक्छु। म के कुरामा कन्भिन्स हुनु पर्यो भने मेरो ग्राहकलाई मैले समय दिएँ भने, थप समय दिएँ भने र मेरो ग्राहकलाई मैले थप पैसा दिएँ भने मेरो साउ ब्याज सर्वसाधारण जनताको जुन नासो चाहिँ छ त्यो साउ ब्याज चाहिँ चुक्ता हुन्छ भन्ने कुरामा हामी कन्भिन्स भयौँ भने हामीले पैसा दिने हो। त्यो त हाम्रो व्यापार हो। हाम्रो ग्राहक हुनुहुन्छ, त्यो ग्राहकहरूलाई हामीले पैसा दियौँ भने त्यो पैसा दियौँ, यस्तो खालको पैसा दियौँ, त्यो पैसा चाहिँ मेरो साउ ब्याज चाहिँ चुक्ता हुन्छ। त्यो कुरामा कन्भिन्स भयौँ भने हामीले पैसा दिने, त्यो त हाम्रो व्यापार हो, हामी दिन्छौँ। त्यो वितरण योग्यमा कस्तो हिट गर्ला त? वितरणमा राष्ट्र ब्याङ्कले बोल्ला होइन, पक्कै पनि बोल्ला वितरणको सम्बन्धमा। अब क्यास पनि दिने अथवा ऊ पनि दिने, के अरे बोनसहरू पनि दिने अथवा क्यास नदिने, बोनसहरू मात्रै दिने अथवा केही पनि नदिने, यो सम्बन्धमा चाहिँ राष्ट्र ब्याङ्कले छलफल गरेका छ होइन। हामीसँग पनि छलफल गरेका छ, धितोपत्र बोर्डसँग छलफल गरेका छ, नेगोसिएसन गरेका छ, इन्भेस्टर फोरमसँग पनि डिस्कसन गरेका छ भन्ने मैले बुझाएको चाहिँ छु। उहाँहरूले एउटा के भ्यू बनाउनु होला, इट्स अ भेरी भेरी ट्रिकी क्वेसन हो यो। यसमा चाहिँ नि मैले यस्तै गर्नुपर्छ भनेर मैले भन्न उपयुक्त पनि हुँदैन। अब इन्डियामा चाहिँ नि डिस्ट्रिब्युसनमा टोटली रोकिदिएको छ आरबिआईले, किनभने उनीहरूको त मार्च आइहाल्यो होइन। उनीहरूको त फिस्कल इयर मार्चमा हो नि त। त्यो मार्चमा भएको हुनाले उनीहरूले चाहिँ नि रोकिदिइहाल्यो, उनीहरूले त डिभिडेन्ड दिनै नपाउने बनाइदिए। मलेसियाले पनि त्यही गरेको छ होइन। अब कतिपय कन्ट्रिजहरूले फेरि एलाउ गरे, जसको चाहिँ क्यापिटल एडुकेसी टन्नै छ होइन। क्यापिटल एडुकेसी टन्नै भएको, जब तपाईँले प्रोभिजन टन्नै हाल्दाखेरि पनि तपाईँ चाहिँ पुँजी पर्याप्तता हिसाबले चाहिँ तपाईँको ठिकठाक छ भनेदेखि त किन रोक्नु पर्यो? त्यही यो कोभिडकै कारणले ब्याङ्कहरू डुब्छन् भन्ने हल्ला पनि आउँछ। त्यो बेकार हो, त्यो बेकार हो। मलाई लाग्छ साउथ एसियामा नेपाली ब्याङ्किङ सिस्टम चाहिँ नि एकदमै साउन्ड ब्याङ्किङ सिस्टममा पर्छ। साउथ एसियाकै कुरा गर्दैछु म। यसमा राष्ट्र ब्याङ्कले मिहिनेत गरेका छ, धेरै मिहिनेत गरेका छ राष्ट्र ब्याङ्कले। र सबैभन्दा ठुलो मेसेज राष्ट्र ब्याङ्कले के पठाएको हो भने गडबड गर्यो भने तिमीहरू जेल पनि जानुपर्ने हुनसक्छ भन्ने मेसेज पठाएको छ राष्ट्र ब्याङ्कले। र मान्छेहरू जेल पनि गएका चाहिँ छन् होइन। र यसले चाहिँ नि काम चाहिँ गरेका चाहिँ छ। र सुपरभिजन, राष्ट्र ब्याङ्कको सुपरभिजन चाहिँ स्ट्रङ छ। हेर्नुहोस्, म केही वर्ष अगाडि 2 वर्ष कि 3 वर्ष अगाडि चाहिँ म बङ्गलादेश गएको थिएँ। बङ्गलादेशका ब्याङ्किङ सेक्टरकोमा एउटा पेपर पनि मैले प्रेजेन्टेसन गरेको थिएँ। हाम्रो ब्याङ्किङ सिस्टमको जुन गभर्नेन्सको कुरा गर्नुहोस्, सुशासनको कुराहरू गर्नुहोस्, हाम्रा यो लोन एनपिएकै कुरा गर्नुहोस्, पुँजी पर्याप्तताकै कुराहरू, एउटा पनि ब्याङ्क पुँजी पर्याप्तता पुगेको कारणले पिसिएमा लाग्नु परेको छैन। बङ्गलादेशमा कतिवटा ब्याङ्क छन् त्यस्ता, इन्डियामा कतिवटा ब्याङ्कलाई चाहिँ इन्डियन गभर्मेन्टले उतार्नु पर्यो क्यापिटल हालेर। हाम्रोमा त्यो समस्या छैन। वी आर भेरी भेरी साउन्ड, भेरी भेरी साउन्ड। ह्याभिङ सेड द्याट, यो कोभिडले गर्दाखेरि हाम्रो असर परेको छ। यो असर गर्दाखेरि हामीले कुन लेभलको प्रोभिजन गर्ने त? अन्धाधुन्द प्रोभिजन गर्यौँ भने त्यसपछि सबै खतम हुन्छ होइन। तर हामीले सायद समय दिनु पर्ला। प्रोभिजन त गर्ने हो, तर तपाईँले असारमा अलिकति गर, आजमा अलिकति गर, पुसमा अलिकति गर भन्ने पनि हुनसक्छ। अथवा के अरे त्यो स्थिति पनि मूल्याङ्कन पनि गर्दै जानु पर्ला। जस्तो कि हाम्रो चाहिँ नि जिडिपीमा करिब करिब 14-15% छ हाम्रो होलसेल एन्ड रिटेलिङ होइन। 14% चाहिँ नि होलसेल एन्ड रिटेलिङको चाहिँ 14% त्यसको चाहिँ योगदान छ जिडिपीमा। ब्याङ्कको लोन चाहिँ नि 21-22% चाहिँ छ ब्याङ्कको लोन। अब हाम्रो मूल्याङ्कन के छ भने यो लकडाउन खुल्यो भने अथवा यतिकै लकडाउन भयो भने पनि यो रिटेल बिजनेस चाहिँ नि चल्छ होइन। जस्तै हाम्रो टोलका रिटेल बिजनेस चलेकै हो नि, त्यो चल्या होइन र। हाम्रो टोलमा जुन व्यापारहरू छन्, सानसाना पसलहरू, यी त चलेका हुन्। यिनले होलसेलरबाट सामान ल्याएकै हुन् होइन त। खालि न्यु रोड जस्तो, असम जस्तो ठाउँका चाहिँ नि बजारहरू नचलेका हुन्। ती पनि चल्न थाल्यो भने त्यो चाहिँ मलाई लाग्छ 2-4 महिनामा, 3-4 महिनामा चाहिँ यी पिकअप हुन्छ। हाम्रो त 21% अफ द पोर्टफोलियो हो त्यो होइन। त्यो चाहिँ भयो। अब त्यो 3-4 महिनामा हुन्छ भनेर भनेको छौँ हामी, तङ्ग्रिन्छन् यिनीहरू भनेको छौँ। 3-4 महिनामा तङ्ग्रिँदैनन् भने त्यसलाई हामीले अझै हेल्प गर्नु पर्ला, अझै हेल्प गर्नु, अझै समय दिनु पर्ला, अझै हेल्प गर्नुपर्छ होला। र त्यसमा चाहिँ हामीले तिम्रो रिस्क बढ्यो, अलिकति प्रोभिजन थप्नुपर्छ होला हौ यसमा। अब एकैचोटि होइन, अर्को पुसा थप नि त अलिकति भन्नुपर्ने हुनसक्छ होला।
अलिकति रिस्क बढेपछि नि त्यो रिस्कलाई चाहिँ नि म्याच हुने खालको प्रोभिजन लेभल त बढाउनै पर्छ हामीले होइन त्यो तर एकैचोटि नबढाएर अलिकति समय दिएर बढायो भने भने त्यो रिस्कलाई इन्सुरेन्स भन्छौँ हामी होइन त्यो इन्सुरेन्स हो त्यो प्रोभिजन भनेको त इन्सुरेन्स हो भोलि दुर्घटना केही भयो भनेदेखि त्यहाँ प्रोभिजन छ नि मसँग त्यो डुबिहाल्यो लोन डुबिहाल्यो भने यहाँ मेरो प्रोभिजन छ नि त होइन भनेर भन्छौँ त्यो चाहिँ बिल्डअप चाहिँ हामीले गर्दै जाने हो मलाई लाग्छ यसमा राष्ट्र ब्याङ्कको राम्रै गाइडलाइन्स चाहिँ नि आउँछ जस्तो लाग्छ यति डेटाहरू माग्नु भएको छ राष्ट्र ब्याङ्कले यो लास्ट 1 महिना 1.5 महिनामा यति डेटा माग्नु भएको छ होइन अनेक खालका डेटाहरू माग्नु भएको छ हामीसँग त 5 करोडभन्दा माथिका लोनहरू चाहिँ कति हुन् को हुन् होइन तिमीहरूले कस्तो छ अहिलेको स्थिति कस्तो छ तिमीहरूले चाहिँ नि हामीले केही पनि छुट दिएनौ तिमीहरूलाई राष्ट्र ब्याङ्कको नियमअनुसार प्रोभिजन गरौँ भने कति प्रोभिजन हुन्छ जस्तादेखि लिएर यी विभिन्न खालका चाहिँ अनि विभिन्न सेक्टरहरू कुन सेक्टरमा तिमीहरूको हिसाबले कुन चाहिँ हाई रिस्क हो कुन चाहिँ मोडरेट रिस्क हो कुन चाहिँ लो रिस्क हो तिमीहरूको विचारमा के हो त्यस्तो खालको सर्वे केन्द्र ब्याङ्कले कुनै पनि प्रिभिलेज दिएन भने के हुने रहेछ त त्यो पनि इन्फर्मेसन मागिएको चाहिँ होइन अब त्यो चाहिँ एकदमै त्यो भने त डिजास्टर हुन्छ तर हामीले त्यो इन्फर्मेसन कस्तो खालको इन्फर्मेसन हो भन्नलाई भने जेठ महिनाको कुनै डाटा भनौँ न यसले अथवा असारको 1-2 गते 2-4 गतेको कुनै एउटा डेटा निकाल्यौँ हामीले अनि असारको 2-4 गतेबाट असार मसान्तसम्म केही पनि भएन भने के हुन्छ त भन्ने खालको डेटा हो होइन त्यो भनेको त त्यस्तो भयो भनेदेखि त तपाईँको 10-12% एनपिए होला होइन 10-12% एनपिए होला त त्यस्तो हुन्छ त असारको 3-4 गतेमा चाहिँ कुनै एउटा पोजिसन छ त्यो पोजिसनबाट चाहिँ नि कति पनि नतिर्ने त्यस्तो हुन्छ त जब कि हामीले असार छक्कै तिर्नुपर्छ भने होइन पैसा बिस्तारै उठिरहेको चाहिँ छ उठिरहेको चाहिँ छ र उयो म एकदमै आत्तिनु पर्दैन एकदम ढुक्क भएर हुन्छ भनेर त म कसरी भनौँ होइन तर वी आर भेरी भेरी होपफुल किनभने हामीलाई इभन असार गइसकेपछि पनि साउनको 15 गतेसम्म होइन हामीले अझ यसबाट हामीले अझ बढी समय दिनु भनेको छ राष्ट्र ब्याङ्कलाई अरू बेला नि 15 दिन त पाउँथ्यौँ नि त अझ बढी समय दिनुहोस् पैसा उठाउनको लागि भनेर चाहिँ हामीले राष्ट्र ब्याङ्कसँग रिक्वेस्ट चाहिँ गरिरहेका चाहिँ छौँ मलाई लाग्छ हेर्ला राष्ट्र ब्याङ्कले त्यतिखेर हाम्रो पैसा कति उठाएको छ असारसम्मको डेटा फेरि माग्ला होइन मागेर हेर्ला होइन त्यस कारणले गर्दाखेरि यो त यो त यस्तो चिज हो कि प्लानै गर्न नसक्ने फोरकास्टै गर्न नसक्ने चिजहरू चाहिँ भइरहेको चाहिँ छ तर एउटा कुरा चाहिँ म के चाहिँ म तपाईँ मार्फत चाहिँ आश्वस्त गर्न चाहन्छु भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू ती सुरक्षित छन् सर्वसाधारण जनताले त चिन्ता लिनै पर्दैन आफ्नो उहाँहरूको डिपोजिट सुरक्षित छ है त्यसमा चाहिँ कुनै टेन्सन लिनु पर्दैन र राष्ट्र ब्याङ्क इज सक्षम छ राष्ट्र ब्याङ्क इज क्यापेबल कि चाहिँ नि यो उपयुक्त चाहिँ नि रेगुलेसन्सहरू लिएर आएर ब्याङ्कलाई पनि बचाउने र सकेसम्म चाहिँ नि ग्राहकहरूलाई चाहिँ नि पनि एउटा चाहिँ नि वे आउट दिने एउटा चाहिँ हेल्प गर्ने एउटा रिलिफ दिने सकेसम्म तपाईँ यो कोभिडले ल्याएको सम्पूर्ण समस्याको समाधान त कसैले पनि गर्नु आफू मरेर त सकिँदै सक्दैन होइन त्यो हामीले धेरै आशा पनि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र धेरै आशा पनि गर्नुभएको छ ग्राहकहरूले जस्तो लाग्दैन मैले त धेरैचोटि भन्ने गरेर चाहिँ छु यो अनफर्चुनेट जुन टाइम हो आफ्नो आँखाको आँसु आफैले पुज्ने हो र अगाडि बढ्ने हो